पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले पृथ्वीनारायण शाहलाई देवत्वकरण पनि नगरौँ, दानवीकरण पनि नगरौँ भनेर आफ्नो ट्विटमा सन्देश सार्वजनिक गर्नुभएको छ। 300 वर्ष पुरा भयो पृथ्वीनारायण शाह जन्म भएको। उनले नेपालको एकीकरण नगरेका भए हामी नेपाली कहाँ रहन्थ्यौँ? हामी नेपालीहरूले आफूलाई नेपाली भन्न पाउने र नेपाल राष्ट्रप्रति गौरव गर्न पाउने योगदान नै पृथ्वीनारायण शाहबाट भएको हो। किन हो डाक्टर बाबुराम भट्टराईले अमेरिकाको दलाली गरेर एमसीसी सम्झौता नेपालमा ल्याउन खोज्नु भएको छ? पूर्व राजा ज्ञानेन्द्रले एउटा सन्देश सार्वजनिक गर्नुभएको छ। पूर्व राजा ज्ञानेन्द्रले मलाई सत्ता चाहियो भन्नुभएको छैन, मेरो राजगद्दी मलाई फिर्ता गर भन्नुभएको छैन। पूर्व राजा ज्ञानेन्द्रले के मात्र भन्नुभएको छ भने देश विदेशीहरूको क्रीडास्थल भयो। पूर्व राष्ट्रपति रामवरण यादवले त अझ खुलेर भन्नुभएको छ, अहिलेका राष्ट्रपति विद्यादेवी भण्डारी र केपी ओली मिलेर देशलाई बर्बाद पार्न खोजे, देशलाई संविधान विपरीत चलाउन खोजे। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 231 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। आज 2078 साल पुस 27 गते पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस। आज निकै महत्त्वपूर्ण दिन हो नेपाल र नेपाली जनताका लागि। तर नेपाल सरकारले आजको दिन सार्वजनिक बिदा गरेको छैन। दिँदै आएको सार्वजनिक बिदा पनि राजसंस्थाको बहिर्गमनसँगै कटौती गरिएको छ। आजको दिनको बिदा कटौती गरिएकाले जनस्तरमा असन्तुष्टि व्यक्त भइरहेको छ। विभिन्न कोणबाट यो असन्तुष्टिहरू आइरहेका छन्। राजसंस्था रहन्जेलसम्म राष्ट्रिय एकता दिवस अथवा पृथ्वी जयन्तीको कार्यक्रमको त्यति महत्त्व हुँदैन थियो। पञ्चायती व्यवस्था विरोधी अथवा
राजतन्त्रात्मक शासन प्रणालीका विरोधी राजनीतिक दलका नेताहरूले पनि आजको पृथ्वी जयन्तीको खासै महत्त्व राख्ने गरेको पाइँदैनथ्यो। विशेष महत्त्व नराखिएको पृथ्वी जयन्ती आजको दिन सार्वजनिक बिदा गरियोस् भनेर माग भइरहँदा पनि सरकारले सुनवाई गरेको छैन। विभिन्न खालका सार्वजनिक समारोहहरूमा बिदा दिएका छन्। धर्मनिरपेक्ष मुलुक घोषणा गरिएपछि विभिन्न धर्महरूका नाममा बिदा गर्ने घोषणा गरिएको छ। क्रिश्चियन धर्मावलम्बीहरूको लागि बिदा दिएको छ, मुस्लिम धर्मावलम्बीहरूको लागि बिदा दिएको छ, हिन्दू धर्मावलम्बीहरूको लागि पनि विभिन्न पर्वहरूलाई केन्द्रित गरेर बिदा दिने गरिएको छ। तर नेपालको एकीकरण गर्ने पृथ्वीनारायण शाहका नाममा मनाउँदै आएको पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा दिँदै आएको सार्वजनिक बिदा कटौती गरिएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले पृथ्वीनारायण शाहलाई देवत्वकरण पनि नगरौँ, दानवीकरण पनि नगरौँ भनेर आफ्नो ट्विटमा सन्देश सार्वजनिक गर्नुभएको छ। निश्चित रूपमा दानवीकरण गर्नेहरू पनि समाजमा भएकाले डाक्टर बाबुराम भट्टराईको त्यो ट्विटको विशेष महत्त्व राख्दछ। तर पृथ्वीनारायण शाहलाई देवत्वकरण गरिएको भन्ने डाक्टर बाबुराम भट्टराईको भनाइमा कुनै तुक छैन। देवत्वकरण भनेको सम्मान गरिनु हो। देवत्वकरण कसको गरिएको छ? देवत्वकरण ती व्यक्तिहरूको गरिएको छ जसले समाजमा केही योगदान गरेका छन्, देशको निम्ति केही योगदान गरेका छन्। त्यस्ता व्यक्तिहरूको सम्झना गर्ने गरिन्छ। त्यही सम्झनालाई देवत्वकरण भन्ने डाक्टर बाबुरामजीको भनाइ हो भने पृथ्वीनारायण शाहलाई प्रशस्त सम्झना गरिनु पर्दछ। 300 वर्ष पुरा भयो पृथ्वीनारायण शाह जन्म भएको। उनले नेपालको एकीकरण नगरेका भए हामी नेपाली कहाँ रहन्थ्यौँ? हामी नेपालीहरूले आफूलाई नेपाली भन्न पाउने र नेपाल राष्ट्रप्रति गौरव गर्न पाउने योगदान नै पृथ्वीनारायण शाहबाट भएको हो भन्ने कुरा स्पष्ट हुन्छ। र साथै पृथ्वीनारायण शाहले नेपालको भू अवस्थितिलाई मध्यनजर गरेर दुई ढुङ्गा बीचको तरुल भनेर जुन उद्घोष गर्नुभएको थियो त्यो आज पनि सार्थक बनिरहेको छ। नेपाल वास्तवमा दुई ढुङ्गा बीचको तरुल नै रहेछ। चीन र भारतको बीचको तरुल भएका हुनाले यसलाई भारततर्फ पनि झुकाउनु हुँदैन, चीनतर्फ पनि झुकाउनु हुँदैन। दुवै छिमेकी देशहरूसँग सन्तुलन राखेर अगाडि बढ्नुपर्छ। यो देशलाई दुई छिमेकी देशको पुलको रूपमा विकसित गराउनुपर्छ भन्ने अवधारणाका साथ पृथ्वीनारायण शाहले बोल्नुभएको त्यो बेलाको दिव्य उपदेशको रूपमा मानिँदै आएको छ। तथापि त्यो उपदेश हो, त्यो दूरदृष्टि हो, त्यो आज पनि यथार्थ भइरहेको छ। अमेरिकाले ल्याउन खोजेको एमसीसी सम्झौता दुई ढुङ्गा बीचको तरुलको मान्यता विपरीत हुनेछ। यदि एमसीसी सम्झौता डाक्टर बाबुराम भट्टराईजीको विशेष स्वार्थ रहेको, विशेष चाहना रहेको, उहाँ त्यसमा विशेष रूपमा लम्पसार पर्नु भएको किन हो डाक्टर बाबुराम भट्टराईले अमेरिकाको दलाली गरेर एमसीसी सम्झौता नेपालमा ल्याउन खोज्नु भएको छ? एमसीसीलाई नेपालमा ल्याएर नेपालको सबै जल सम्पदा भारतको कब्जामा पार्न खोज्नु भएको छ र नेपालको कानुन र संविधानलाई अमेरिकाको एमसीसी कानुनको मातहतमा बनाउन खोज्नु भएको छ। नेपाललाई प्रत्यक्ष रूपमा अमेरिकाको उपनिवेश बनाउन खोज्नु भएको छ। यो अभियानले नेपाललाई दुई ढुङ्गा बीचको तरुलको रूपमा रहन दिने छैन। यो थिचिएर मिचिएर यसको अस्तित्व समाप्त हुने अवस्थामा जानेछ। त्यसकारण नेपालका अहिलेका गणतन्त्रवादी आवरणका राजनीतिक दलका नेताहरू जसले विदेशी शक्तिको दलाली गरेर आफूलाई नेपालको शासक बनाइरहेका छन्, नेपालको शासकको रूपमा अनवरत रूपमा रहिरहने, नेपालको सत्तामा टिकिरहने जो दुस्वप्न देखिरहेका छन्, उनीहरूले आत्मसमीक्षा गर्न जरुरी छ। यो नेपाल
अझै पनि पृथ्वीनारायण शाहले भने झैँ दुई ढुङ्गा बीचको तरुलको अवस्थामै छ। यसै सन्दर्भमा आज पृथ्वी जयन्तीको सन्दर्भलाई पारेर पूर्व राजा ज्ञानेन्द्रले एउटा सन्देश सार्वजनिक गर्नुभएको छ। अहिलेका राजनीतिक दलका नेताहरूले गरिरहेका गतिविधिहरूप्रति असन्तुष्टि व्यक्त छ। देशमा विदेशी शक्तिहरूको चलखेल भइरहेको कुरालाई पनि त्यसमा सङ्केत गरिएको छ। सुनौ पूर्व राजा ज्ञानेन्द्रले आज सार्वजनिक गर्नुभएको सन्देश। श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको पुनीत अवसरमा समस्त देशभक्त एवं राष्ट्रप्रेमी नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूमा शुभकामना व्यक्त गर्दछौँ। हामी सगर्व भन्ने गर्दछौँ, हाम्रो राष्ट्र नेपाल, हामी नेपाली। मन र मगजले स्वाभिमानका साथ भन्दछ, स्वतन्त्र, सार्वभौम र गौरवशाली नेपाली। हामीलाई यस्तो वैभव प्राप्त गर्ने हाम्रा अमर तथा ऐतिहासिक धरोहर श्री 5 बडा महाराजा धीराजको राष्ट्रभक्ति, साहस र नेपाली आँट आकाङ्क्षाबाट नै यो सुन्दर फुलबारी नेपाल राष्ट्रको सिङ्गो स्वरूप खडा भएको हो। राष्ट्रियताका आधारहरूमाथि प्रहार भई देशको अस्तित्व समेत सङ्कटमा पारेको यस स्थितिमा एकताको महत्त्व र बडा महाराजा धीराजको योगदान एवं दिव्य उपदेशको सान्दर्भिकता थप बढेको महसुस हामीले गरेका छौँ। पूर्व राजा ज्ञानेन्द्रले पृथ्वीनारायण शाहको सम्झना गर्ने क्रममा नेपालमाथि राष्ट्रियताका आधारहरूमाथि प्रहार भइरहेको छ भन्ने स्पष्ट रूपमा सन्देश दिनुभएको छ। नेपाली जनताले पनि त्यो अनुभूत गरिरहेको विषय हो। नेपाल विदेशीहरूको क्रीडास्थल बन्न गइरहेको छ। पूर्व राजा ज्ञानेन्द्रले अगाडि भन्नुभएको छ, राष्ट्र निर्माताबाट परराष्ट्र मामिलाका नीति र व्यवहारको संवेदनशीलतालाई सदैव आत्मसात गरिरहनुपर्ने सन्देश तथा दिव्य उपदेशका उपेक्षाका कारण यति बेला हामी असन्तुलनको परिणाम बेहोर्दैछौँ। देश परायाहरूको खेल मैदान बनिसकेको खतराको अनुभूति हरेक नेपालीले गरिराखेका छन्। राष्ट्रको कृति र जनताको सुख बाहेक प्रजातन्त्रको अर्को कुनै लक्ष्य हुन सक्दैन। जनइच्छा र प्रगतिसँग सरोकार नराख्ने प्रणालीका नाम जनतन्त्र, जनवाद, लोकतन्त्र, गणतन्त्र, जनगणतन्त्र जेसुकै चयन गरिउन्, यसले राष्ट्रहित र जनसेवाको चरित्र धारण गरेको छैन भने त्यो निरर्थक साबित हुनेछ। प्रणाली केवल साधन हुन्। साधन परिवर्तनलाई महान उपलब्धिका रूपमा वर्णन गर्ने प्रयास हुँदै आएका छन्। सबैभन्दा उन्नत दाबी गरिएको तन्त्रमा जनताले शास्ति र राष्ट्रले अस्तित्वप्रति नै चिन्ता गर्नुपर्ने परिस्थिति बन्दछ भने त्यस्तो तन्त्रमा प्रयासमा समय बर्बाद गर्न नहुने निष्कर्षमा पुग्न विलम्ब गरिनु हुँदैन। हाम्रो भूगोल, माटो र पन, आफ्नै धर्म, संस्कृति एवं गतिविधि नै हामीलाई प्यारो र राम्रो लाग्छ। आफ्नो गौरवमय अस्तित्वलाई जोगाइराख्न हिमाल, पहाड र तराईका सबै हामी एक बनौँ, हाम्रो राष्ट्रियता सुदृढ राखौँ अनि समग्र राष्ट्रलाई सिँगारौँ भन्ने हाम्रो आजको आकाङ्क्षा र आवश्यकता हो। जय नेपाल। 2078 पुस 27 गते पूर्व राजा ज्ञानेन्द्रबाट सार्वजनिक गरिएको यो सन्देश देशको वर्तमान वस्तुस्थितिलाई सङ्केत गरिएको छ। देश परायाहरूको चलखेलको थल भइरहेको छ। विदेशी शक्तिहरू यहाँ चलखेल गर्न खोजिरहेका छन् भन्ने दृष्टान्त पछिल्लो चरणमा एमसीसी सम्झौता पर्याप्त छ। एमसीसी सम्झौताका कारणले गर्दा नेपाल विदेशी शक्तिहरूको लडाईँको मैदान बन्ने निश्चित छ। एकातर्फबाट छिमेकी देश चीन चिन्तित छ। उसले एमसीसी सम्झौता सकेसम्म नेपालमा पास नगरियोस् भन्ने चाहना अभिव्यक्त गरिरहेको छ। एमसीसी सम्झौताबाट नेपाल मुक्त होस्, एमसीसी सम्झौतामा नेपाल नफसोस् भन्ने चीनको चाहना छ। तर दक्षिणतर्फको छिमेकी देश भारतको एमसीसी सम्झौतामा विशेष स्वार्थ रहेको देखिन्छ। एमसीसी सम्झौता नेपालमा यदि लागू गर्न सकियो भने एमसीसी सम्झौता मातहतमा निर्माण गरिने जति पनि योजना परियोजनाहरू हुनेछन् भारतको चाहना अनुसार
भारतको सहमति अनुसार मात्र नेपाल सरकारले गर्न पाउने भन्ने एमसीसी सम्झौतामै लेखाउन भारत सफल भएको छ। नेपालका शासकहरू यसमा चुकेका छन् र साथै नेपालमा उत्पादित विद्युत शक्ति भारतको गोरखपुरमा लगेर भण्डारण गरिनेछ भनेर एमसीसी सम्झौतामा लेखिएको छ। यसमा पनि भारतको स्वार्थ विशेष रूपमा देखिन्छ। नेपालका शासकहरू यसमा पनि चुकेका छन्। एमसीसी सम्झौताको अध्ययन राम्रोसँग नगरेर एमसीसी सम्झौतामा दस्तखत गर्न पुगेका नेपालका राजनीतिक दलका नेताहरू अब एमसीसी सम्झौतामा परिमार्जन गरेर एमसीसी सम्झौताका राष्ट्रघाती बुँदाहरूलाई संशोधन गरेर मात्र यसलाई संसदबाट अनुमोदन गर्ने अथवा संसदबाट पारित गर्ने भनिरहेका छन्। तर अमेरिकाले एमसीसी सम्झौता एकपटक सम्झौतामा दस्तखत भइसकेपछि अब परिमार्जनको सम्भावना छैन, अब संशोधनको सम्भावना छैन भनेर लिखित रूपमै अमेरिकाले जवाब पठाइसकेको छ। त्यति मात्र नभएर एमसीसी सम्झौता इन्डो प्यासिफिक स्ट्र्याटेजी अन्तर्गतको हो भन्ने कुरा अमेरिकाले निर्माण गरेको एमसीसी कानुनको धारा 611 मा त्यो कुरा स्पष्ट रूपमा लेखिएको छ। एमसीसी अमेरिकाको रक्षा योजनासँग जोडिएको योजना हो, आर्थिक परियोजना हो। यो आर्थिक परियोजना अमेरिकाको रक्षा योजनासँग मेल नखाने देशहरूमा लागू गर्न सकिने छैन। लागू गरिसकिएको भए पनि फिर्ता गरिनेछ भनेर उक्त एमसीसी कानुनमा लेखिएको छ। त्यसकारण एमसीसी सम्झौता यहाँ लागू गरिए पनि अमेरिकाको रक्षा योजनासँग विपरीत भयो, अमेरिकाको रक्षा योजनासँग बाझियो, अमेरिकाको रक्षा योजनासँग मेल खाएन भने अमेरिकाले एमसीसी सम्झौता नेपालबाट पनि फिर्ता गर्न सक्नेछ भन्ने कुरा एमसीसी कानुनमै लेखिएको छ। त्यसकारण यो एमसीसी सम्झौता अमेरिकाको रक्षा योजनासँग अर्थात् अमेरिकाको इन्डो प्यासिफिक स्ट्र्याटेजीसँग स्पष्ट रूपमा जोडिएको आर्थिक प्याकेज हो। यो छिमेकी देशहरूलाई उपनिवेश बनाउने अमेरिकाको विशेष आर्थिक योजना, सैन्य योजना हो भन्ने कुरा स्पष्ट हुन्छ। अमेरिकाको कानुनले नै स्पष्ट गरेको कुरा भएका हुनाले यसलाई फिर्ता गर्नुको विकल्प छैन। पूर्व राजा ज्ञानेन्द्रले मलाई सत्ता चाहियो भन्नुभएको छैन, मेरो राजगद्दी मलाई फिर्ता गर भन्नुभएको छैन। पूर्व राजा ज्ञानेन्द्रले के मात्र भन्नुभएको छ भने देश विदेशीहरूको क्रीडास्थल भयो, देशले विकासको गति अगाडि बढाउन सकेन, देशमा अशान्ति बढ्यो, देशमा शान्ति र अमन चयन भएन, राजनीतिक दलका नेताहरूले नेपालको राष्ट्रिय स्वाधीनतालाई बचाउन सफलता हासिल गर्न सकेनन्, विदेशीहरूको क्रीडास्थल नेपाली भूमिलाई गराउनु भएन भनेर चिन्ता व्यक्त गर्नुभएको छ। यस्तो चिन्ता पूर्व राष्ट्राध्यक्षको हैसियतले बोल्न पाउनुपर्छ। पूर्व राष्ट्रपति रामवरण यादवले पनि यस्तै अभिव्यक्ति दिनुभएको छ। पूर्व राष्ट्रपति रामवरण यादवले त अझ खुलेर भन्नुभएको छ अहिलेका राष्ट्रपति विद्यादेवी भण्डारी र केपी ओली मिलेर देशलाई बर्बाद पार्न खोजे, देशलाई संविधान विपरीत चलाउन खोजे भनेर पूर्व राष्ट्राध्यक्ष रामवरण यादवले पनि भन्नुभएको छ। रामवरण यादवले पूर्व राष्ट्राध्यक्षको हैसियतबाट जसरी प्रतिक्रिया दिन स्वतन्त्र हुनुहुन्छ त्यसै गरी पूर्व राष्ट्राध्यक्षको हैसियतबाट पूर्व राजा ज्ञानेन्द्रले पनि नेपालप्रति चिन्ता व्यक्त गर्न पाउनुहुन्छ। राष्ट्रिय एकताका धरोहर, राष्ट्रिय एकताका नायक नेपाल एकीकरणकर्ता पृथ्वीनारायण शाहलाई सम्झना नगर्नेहरू नेपालका नागरिक हुन सक्दैनन्। हस्, आजलाई यति मात्र। धन्यवाद।